पछिल्लो 24 घण्टामा 4311 जनामा कोरोना संक्रमण, थप 6080 जना संक्रमणबाट मुक्त। विद्यार्थीलाई ल्यापटप किन्न 80,000 ऋण, खानेपानी र बिजुलीमा छुट। स्ट्यान्डअप व्यवसायलाई 5 वर्षसम्म आयकरमा छुट। दैलेखको पेट्रोलियम पदार्थ 2 वर्षभित्र उत्खनन गरिने। सरकारी कर्मचारीको तलब 2000 बढ्यो। अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुण्डहरूका कारण निराश हुनु पर्दैन, रवि लामिछानेको भनाई। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण उपलब्ध। पत्रकारलाई सरकारी अस्पतालमा निशुल्क उपचार। 1629 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने। मदिरा, चुरोट, वाइन, हल्का पेय पदार्थमा कर बढाइयो। विदेशी पर्यटकलाई 1 महिनासम्मको भिसा शुल्क नलाग्ने। विद्यार्थीले ल्यापटप किन्न 80,000 ऋण, खानेपानी र बिजुलीमा छुट। स्ट्यान्डअप व्यवसायलाई 5 वर्षसम्म आयकरमा छुट। नारायण हिटुदेखि त्रिपुरेश्वरसम्मलाई समेटेर सेन्ट्रल पार्क निर्माण गरिने। विद्युतीय सवारीको आयातमा लाग्ने अन्तशुल्क खारेज। भन्सार दर घट्यो। 5 वर्षपछि बढ्यो प्रहरीको रासन भत्ता। निशुल्क स्यानिटरी प्याड वितरणका लागि 4 अर्ब 79 करोड रुपियाँ विनियोजन। निषेधाज्ञामा उद्योगलाई 50% घरभाडा छुट। 24 घण्टामा 4311 जनामा कोरोना संक्रमण, 6080 जना निको। अब हरेक स्थानीय तहमा दमकल। कृषि क्षेत्रको बजेट वृद्धि, अनुदान सहित 45 अर्ब 9 करोड विनियोजन। आइपिएलका बाँकी खेल सेप्टेम्बरदेखि युएईमा हुने पक्का। आउँदो वर्षभित्र भूमिहीनलाई लाल पूर्जा। विद्युतीय सवारी साधनको आयातमा लगाइएको अन्तशुल्क खारेज। भन्सार महसुल पनि घटाइयो। तिनकुने जडीबुटीमा सुरुङ मार्ग बनाउन 1 अर्ब 80 करोड। कालीमाटी तरकारी बजारमा जोर बिजोर प्रणाली लागू लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त ठाउँ कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनुहोला र कस्तो लाग्दैछ र तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। देशभर 4311 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 14,006 नमुनाहरूको पीसीआर परीक्षणमा 4311 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6080 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 4,34,750 पुगेको छ। त्यस्तै थप 116 जनाको निधन भएको मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको संख्या 7,163 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,11,509 पुगेको छ। पीसीआर परीक्षण भने 30,31,383 भएको छ। क्वारेन्टिनमा रहनेको संख्या 891 भएको छ। त्यसैगरी सरकारले सरकारी कर्मचारीको तलब 2000 वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले हाल दिएको महँगी भत्तालाई कायम गर्दै सबै कर्मचारीहरूको तलब मासिक 2000ले बढाएका हुन्। त्यस्तै 10 लाखसम्मको बिमा तथा आवासका लागि सहुलियतमा ऋण दिने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। आगामी साउन 1 गतेदेखि लागू हुने गरी मासिक 2000 तलब बढाइनुका साथै महँगी भत्ता पनि यथावत रहेको मन्त्री पौडेलले जानकारी दिएका छन्। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रविले गणतन्त्र दिवसको अवसरमा यस्तो लेखेका छन्। रविका अनुसार अहिलेका केही लोभी, पापी, स्वार्थीहरू र तिनका झुण्डहरूका कारण निराश हुनु पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त निर्धक्क छु। हो, यो परिवर्तनका लागि रगत पसिना बगाएका मध्ये केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजिरहेका छन्। तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुलोपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। देशका नेताका आसेपासेहरूले थोरै कम चुरीफुरी देखाएको भए गणतन्त्र प्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला। मानिसको आयु र देशको आयुमा फरक छ। तर रात जति नै अँध्यारो भए पनि बिहानी आएरै छाड्दछ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, रवि लामिछानेको स्टाटसको सारांश अब पुराना नेताहरूका दिन गए, नयाँ युथलाई राजनीतिमा प्रवेश गर्नुपर्छ भन्नु नै हो। दर्शकबिन, तपाईँ के भन्नुहुन्छ? अब नयाँ युथहरू राजनीतिमा प्रवेश गर्नु उत्तम हुन्छ या त रवि लामिछाने नै देशको प्रधानमन्त्री बन्नुपर्छ?
यदि तपाईँलाई रवि लामिछाने अब देशको प्रधानमन्त्री बन्नुपर्दछ भन्ने लाग्छ भने कृपया कमेन्टमा अबको प्रधानमन्त्री रवि लामिछाने भनेर लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसै गरी अब अर्को समाचार। सरकारले मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 20 करोड बजेट विनियोजन गरेको छ। शनिबार अध्यादेश मार्फत आएको आगामी वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो आयोजनाका लागि सो बजेट विनियोजन गरिएको जानकारी दिएका छन्। उनले हेटौडा सिन्धुली धरान खण्डको निर्माण कार्य अगाडि बढाउनका लागि आर्थिक वर्षभित्र सकाउने निर्णय गरेका छन्। उनले हेटौडा सिन्धुली धरान खण्डको निर्माण आगामी आर्थिक वर्षभित्र सकाउने बताएका छन्। त्यसभन्दा पूर्वको खण्डको निर्माणको काम पनि आगामी वर्षमा अघि बढाउने बजेटमा उल्लेख गरिएको छ। सरकारले चुरे आसपासका क्षेत्रको विकासका लागि भन्दै 2075 जेठ 6 गते इलामका रोङ गाउँपालिकाको सलकपुरदेखि डडेलधुराको रूपाल जोड्ने मदन भण्डारी राजमार्ग घोषणा गरेको थियो। धेरैजसो यसअघि नै बनिसकेका स्थानीय सडक खण्डलाई नै राजमार्ग बनाउने गरी प्रस्तावित रोड सार्वजनिक भएको थियो। त्यसैगरी अब पेट्रोल उत्खननको प्रसङ्ग। सरकारले आगामी 2 वर्षभित्रमा दैलेखमा रहेको पेट्रोलियम पदार्थको उत्खनन गरी भण्डारण गर्ने कार्यको थालनी गर्ने भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट सार्वजनिक गर्दै पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक बजेट विनियोजन गरेको बताएका छन्। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण कार्य सरकारले गरिरहेको छ, तर कोरोना संक्रमण फैलिएसँगै अन्वेषण कार्यमा संलग्न चिनिया टोली 2076 चैतमा चीन फर्किएपछि यो कार्य रोकिएको छ। अब सरकारले उच्च प्राथमिकतामा राखी पेट्रोलियम पदार्थको उत्खनन गरिने हुँदा दैलेखमा आर्थिक विकासका गतिविधि हुने र जनताको आर्थिक उन्नति र जिल्लाकै भविष्य उज्जवल हुने आशा बढेको उनले बताएका छन्। निरन्तर बलिरहेको ज्वाला अब पेट्रोलियम पदार्थका रूपमा भण्डारमा परिणत हुने र नेपालको मानचित्रमा दैलेख नयाँ रूपमा उल्लेख हुने पनि उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। महामारीका कारण सञ्चालनमा आउन नसकेका होटेललाई आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेमा सरकारले निर्धारण गरेको मापदण्ड बमोजिमको रकम उपलब्ध गराउने अर्थमन्त्री पौडेलले बताएका छन्। दुध, तरकारी, फलफूल, माछा, मासु लगायतका नासन उपभोग्य वस्तुको उत्पादन स्थलदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने ढुवानी भाडामा 25% अनुदान बजेटले दिएको छ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीहरूलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न 80,000 रुपियाँसम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने अर्थमन्त्री पौडेलले बताएका छन्। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीहरूलाई एक थान सिम कार्ड निशुल्क दिने पनि बजेटमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असार महिनाको योगदान रकम सरकारले बेहोर्ने भएको छ। त्यसैगरी सरकारले वर्षमा 20 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 90% छुट दिने घोषणा गरेको छ। आगामी वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई आयकर गणनामा 75% छुट दिने घोषणा गरेका छन्। 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्नेलाई आयकरमा 50% छुट दिइएको छ। कोभिडबाट अत्याधिक प्रभावित होटेल, ट्राभल, चलचित्र उद्योग, सञ्चार, हवाई कम्पनीको कर योग्य आयमा 1% मात्रै आयकर लाग्ने व्यवस्था गरिएको छ। ती उद्योगले अब 10 वर्षसम्म नोक्सानी सार्न पाउने भएका छन्। त्यसैगरी सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउन पाउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले स्नातकोत्तर वा त्योभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी बढीमा 5% ब्याज दरमा ऋण उपलब्ध गराउने जानकारी गराएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बालुवाटारमा अर्थमन्त्री विष्णु पौडेलले आउँदो आर्थिक वर्षका लागि बजेट भाषण गरिरहेका छन्। चौतर्फी विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-69 को लागि बजेट सार्वजनिक गरिरहेको छ। त्यसैगरी सरकारले नारायण हिटी दरबार संग्रहालयदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालासम्मको क्षेत्रलाई सेन्ट्रल पार्क रूपमा निर्माण गर्ने भएको छ। आगामी आर्थिक वर्षको लागि विनियोजित बजेटमा यसको लागि सरकारले पनि विनियोजन गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। बजेट वक्तव्यमा यो क्षेत्रलाई एकीकृत रूपमा विकास गर्नका लागि ल्याइएको योजना अनुरूप नै अत्याधुनिक सेन्ट्रल पार्क निर्माण गर्नका लागि बजेट विनियोजन गरिएको उल्लेख छ। यसअघि नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यो क्षेत्रमा अत्याधुनिक पार्क निर्माण गर्ने बारेमा गुरुयोजना समेत तयार पारिसकिएको छ। त्यसैगरी बजेट भाषणको क्रममा अर्थमन्त्री पौडेलले भने नारायण संग्रहालयदेखि दशरथ रङ्गशालासम्मको क्षेत्रलाई अत्याधुनिक सेन्ट्रल पार्कको रूपमा विकास गरिनेछ।
त्यसैगरी सरकारले कृषि क्षेत्रको बजेट वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै आगामी आर्थिक वर्षका लागि सरकारले कृषिमा 45 अर्ब 9 करोड बजेट विनियोजन गरेका छन्। सरकारले घोषणा गरेको सो बजेटमा रासायनिक मल खरिद गर्न दिएको अनुदान पनि जोडिएको छ। त्यसैगरी सरकारले विद्युतीय सवारीको आयातमा लाग्ने अन्तशुल्क खारेज गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै विद्युतीय सवारीमा लाग्ने भन्सार शुल्क पनि उल्लेख्य मात्र घटाएको बताएका छन्। गत वर्ष सरकारले विद्युतीय सवारीमा लाग्ने भन्सार अन्तशुल्कमा उच्च रूपमा वृद्धि भएको थियो। उनले विभिन्न विद्युतीय उपकरणको भन्सार दर पनि बढाएको जानकारी दिएका छन् भने बच्चा खाने दुधको भन्सार पनि घटेको छ। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको रासन भत्ता 15% बढेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गर्दै सुरक्षाकर्मीको रासन भत्ता बढाएका हुन्। प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको रासन भत्ता 5 वर्ष यता वृद्धि भएको थिएन। 2072 माघपछि भत्ता नबढेकाले दुई सुरक्षा निकायले 50% भत्ता बढाउनु पर्ने प्रस्ताव गृह समक्ष राखेका थिए, तर अर्थ मन्त्रालयले राज्यलाई आर्थिक भार पर्ने बताउँदै धेरै बढाउन नसकिने बताउँदै आएको थियो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको नेतृत्वमा गठित समितिले मूल्य वृद्धि 33% बढेको भन्दै भत्ता बढाउन सिफारिस गरेको थियो। त्यसअघि सहसचिव चक्रबहादुर बुढाको नेतृत्वमा गठित समितिले हरेक 2 वर्षमा रासन भत्ता वृद्धि गर्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यसैगरी सरकारले घर भाडामा लिएका उद्योग सञ्चालन गरेका उद्योगीलाई निषेधाज्ञाको समयमा 50% भाडा छुटको व्यवस्था गर्ने भएको छ। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारी, निजी र सहकारीका भवनमा सञ्चालन भएका उद्योगहरूले निषेधाज्ञा समय अवधिभर 50% भाडा छुट पाउने जानकारी दिनुभयो। त्यसैगरी सरकारले मदिरा, चुरोट, वाइन र हल्का पेय पदार्थको अन्तशुल्क बढाएको छ। हरेक वर्ष यी वस्तुमा बढाउने गरेको करलाई अहिले पनि निरन्तरता दिएको अर्थमन्त्री पौडेलले जानकारी गराएका छन्। त्यसैगरी सरकारले देशभरका विद्यालयहरूमा अध्ययनरत छात्रहरूलाई निःशुल्क रूपमा स्यानिटरी प्याड वितरणका लागि 4 अर्ब 79 करोड रुपियाँ विनियोजन गरेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै छात्रहरूलाई स्यानिटरी प्याड वितरणका लागि उक्त रकम विनियोजन गरेको जनाएका छन्। त्यसैगरी सरकारले काठमाडौँको जाम हटाउन तिनकुनेदेखि जडीबुटीसम्म सुरुङ मार्ग बनाउने काम भइरहेको छ। काठमाडौँमा सबैभन्दा जाम हुने कोटेश्वरमा सुरुङ मार्ग बनाउन बजेट घोषणा गर्दै अर्थमन्त्री विष्णु पौडेलले यसका लागि 1 अर्ब 80 करोड बजेट छुट्याएको जानकारी दिएका छन्। त्यस्तै सरकारले आर्थिक वर्ष 2078-79 मा चक्रपथमा पर्ने राजधानीका व्यस्त 3 सडकमा फ्लाइओभर निर्माण गर्ने भएको छ। 7 बाटो गाडको एकान्त कुनामा आर्थिक वर्ष 2078-79 फ्लाइओभर बनाइने मन्त्री पौडेलले जानकारी दिए। त्यस्तै 2 वर्षभित्र काठमाडौँको चक्रपथ विस्तार कार्यक्रम सम्पन्न गर्न 2 अर्ब 64 करोड बजेट, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 2 वर्षभित्र सञ्चालनमा ल्याउन 9 अर्ब 85 करोड बजेट विनियोजन गरेको अर्थमन्त्री पौडेलले बताएका छन्। त्यसैगरी सरकारले विद्युतीय सवारीको आयातमा लगाएको अन्तशुल्क खारेज गरेको छ, साथै भन्सार महसुल पनि घटाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेश मार्फत शनिबार सार्वजनिक गर्दै यस्तो जानकारी दिएका हुन्। यसअघि सार्वजनिक यातायातमा 1% र निजीमा 10% भन्सार शुल्क लाग्दै आएको थियो। त्यसैगरी तेह्रथुम जिल्लाको 8 राई गाउँपालिका वडा नम्बर 6 मा निर्माण हुने चुहान डाँडा विमानस्थलको नाम स्वर्गीय आङचेरिङ शेर्पाको नामबाट राखिने भएको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलको 2078-79 को बजेट प्रस्तुत गर्दै चुहान डाँडा एयरपोर्टको नाममा यति समूहका संस्थापक स्वर्गीय शेर्पाको नामबाट राखिने बताउनुभयो। त्यस्तै ताप्लेजुङ स्थित सुकेटार एयरपोर्ट स्वर्गीय पूर्व मन्त्री रविन्द्र अधिकारीको नाममा राखिने मन्त्री पौडेलले जानकारी दिनुभयो। चुहान डाँडा एयरपोर्टका निर्माणका लागि स्थलगत अनुगमन गरेर फर्किने क्रममा उहाँहरूको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि निधन भएको थियो। त्यसैगरी निषेधाज्ञाका समयमा भिडभाड बढेको भन्दै कालीमाटी तरकारी तथा फलफुल बजारमा जोर बिजोर प्रणाली लागू भएको छ। तरकारी बजार विकास समितिले गत सोमबारदेखि 4 पाङ्ग्रे सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। तरकारी बजार हाल बिहान 1 बजेदेखि 9 बजेसम्म खुल्ला हुँदै आएको छ। सीमित समयका लागि खुला गरिएको बजारमा धेरै भिड बढेपछि समितिले जोर दिनमा जोर नम्बरका तथा बिजोर दिनमा बिजोर नम्बरका सवारी साधनलाई मात्र बजार प्रवेश गर्न अनुमति दिएको तरकारी बजार व्यवस्थापन समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। त्यसैगरी सरकारले आउँदो आर्थिक वर्षभित्र भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा उपलब्ध गराउने घोषणा गरेको छ। आउँदो आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सबै किसिमका भूमिहीनहरूको लगत सङ्कलन गरी आउँदो आर्थिक वर्षभित्र
जग्गा धनी पूर्जा वितरण गरिसक्ने घोषणा गरे। यसका लागि 68 करोड रुपियाँ विनियोजन भएको छ। त्यस्तै अतिक्रमणमा परेका सरकारी सामुदायिक तथा गुठीका जग्गा फिर्ता गरिसक्ने पनि बजेटमा घोषणा गरिएको छ। गैर कानुनी कब्जा गरिएका तथा सरकारी मुआवजा दिएर अधिग्रहण गरेका सबै जग्गाको लगत सङ्कलन गरी फिर्ता लिइसक्ने अर्थमन्त्री पौडेलले जानकारी दिएका छन्। त्यसैगरी आगामी आर्थिक वर्षभित्रमा सरकारी तथा निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनाबाट 1629 मेगावाट बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने भएको छ। सरकारी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी, रसुवागढी, राउघाट लगायतका आयोजना तथा निजी क्षेत्रले निर्माण गरिरहेका परियोजनाबाट उक्त परिणाममा बिजुली जोडिनेछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सरकारी तथा निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनालाई शीघ्र सम्पन्न गर्न प्रोत्साहित गर्ने उल्लेख गरेको छ। त्यसैगरी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटका बाँकी खेल युएईमा हुने भएका छन्। कोरोना महामारीका कारण रोकिएका बाँकी खेल आउँदो सेप्टेम्बर र अक्टोबर महिनामा युएईमा हुने भएका हुन्। आइपिएलले यसअघि मागेको अनुमति भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको आजको बैठकले पारित गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा कोरोना महामारी कम हुँदै गए पनि मनसुनको कारण प्रतियोगिता सञ्चालनमा कठिनाइ हुने भएकाले युएईमा गर्ने प्रस्ताव पारित भएको बीसीसीआईका सचिव जय शाहले बताउनुभयो। त्यसैगरी नेपाल भलिबल सङ्घले फिलिपिन्समा आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट गरेको छ। सङ्घले प्रशिक्षणको जिम्मा जगदीश प्रसाद भट्टलाई सुम्पिने निर्णय गरेको छ। सङ्घका उपाध्यक्ष निरोज मास्के, प्रशिक्षक प्रज्वल बहादुर सिंह र महिला टोलीका पूर्व शिक्षक भट्टको छनौट समितिले खेलाडी गरेको हो। बन्द प्रशिक्षणका लागि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट 8, नेपाल पुलिसबाट, त्यसैगरी सशस्त्र प्रहरीको एफिएफ क्लब र न्यू डायमन्ड क्लबबाट 7 जना र भरतपुर मेट्रोबाट एउटा खेलाडी छनौट गरिएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। हवस् त दर्शक वृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।